मेलमिलाप दिवस मनाउँदैछौँ होइन, पार्टीभित्रै मेलमिलापको चाहिँ अभाव देखिन्छ, चरमपूर्वक अभाव, यसलाई चाहिँ कसरी हेर्नुभएको? तपाईँले भन्नुभएको छ, तपाईँ भेला पुर्न सक्नु होइन नि, मेलमिलाप गर्न खोजिरहेको छ, समस्या समाधान गर्छु मैले। धन्यवाद है, बिपीले थालेको अहिले ठुला दरहरूले चाहिँ काम गर्न सकेनन् भनेर चाहिँ ठुला दरलाई विस्थापित गर्नुपर्छ भन्ने हिसाबले खालको अभियान जस्तो आएको छ, यस सन्दर्भमा यहाँ के भन्नुहुन्छ? हाम्रो रणनीति के छ त? काम गर्नु पर्यो भने हजुर, यो चुनौतीलाई कसरी हेर्नु भएको छ? तपाईँहरूको ठुला दरहरूले कसरी हेरिरहेको छ? हजुर, नेपाली समाजमा चाहिँ नि अहिले अलिकति विश्वास चाहिँ घटेर गयो समाजमा समग्रमा भन्ने छ, यो चाहिँ ठुला दलको गतिविधिले यस्तो हुन गयो भन्ने छ, यसको आरोपमा यहाँको भनाइ के छ? यो एउटा दलहरू बिच अथवा पार्टीकै साथीहरू बिच र सबैजना आएर एउटा सद्भाव बाँड्ने एउटा चाडपर्व यो परम्परा भएको हिसाबले अन्य बेलामा विषय प्रसङ्ग इस्युमा दलहरू बिच जे जस्तो कुरा भए तापनि एउटा उच्च राजनीति संस्कार हो यो, एउटा चाडपर्वले जुडाएको एउटा अवसर हो। हाम्रा लडाइँहरू, हाम्रा मुद्दाहरू आफ्आफ्नो ठाउँमा आफ्आफ्नो मञ्चहरूमा हुने गर्दछन्, तर यो विशुद्ध शुभकामना आदान प्रदानको कार्यक्रम भएको हुनाले र एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले नेपाली काङ्ग्रेस पनि एउटा डेमोक्रेटिक पार्टी, लोकतान्त्रिक पार्टी र हामी राष्ट्रतन्त्र पार्टी पनि एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले यो अवसरको सदुपयोग गरेको मलाई एकदम राम्रो लागेको छ। किनभने सद्भाव आदान प्रदान गर्ने अवसर यो राजनीतिक दल र नेताहरूलाई चाहिँ असाध्यै कम मिल्छ, यस्ता अवसरहरू अलि निरन्तर भयो भने हामी सद्भाव पनि बाँड्न सक्छौँ भन्ने कुराको उदाहरण दिन सकिन्छ र म सबै नेपाली काङ्ग्रेस पार्टीका सम्पूर्ण तमाम साथीहरूलाई विभिन्न चाडपर्वको शुभकामना पनि अभिव्यक्त गर्न चाहन्छु र अन्य विभिन्न चाडपर्वहरूको पनि शुभकामना अभिव्यक्त गर्न चाहन्छु र एउटा जुन जिम्मेवारी एउटा राजनीतिक दलको काँधमा छ त्यो जिम्मेवारी पुरा गर्नको निमित्त अझ बढी बल मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अब मेलमिलाप नीतिको सान्दर्भिकता, हिजोको सान्दर्भिकता र आजको सान्दर्भिकता राजनीतिक रूपमा एउटै हुन्छ भनेर भन्न सकिँदैन। हिजोको आवश्यकता र सान्दर्भिकता अलग थियो, हरेक समय हरेक युगका चुनौतीहरू आफ्नै हुन्छन्, अवसरहरू आफ्नै हुन्छन्, त्यसको सान्दर्भिकता एकातिरबाट हेर्दा अर्कोतिरबाट हेर्दा विषयवस्तुमा जोडिएर मेलमिलाप भन्ने शब्दलाई मात्र आधार मानेर टिप्पणी गर्नु त उपयुक्त नहोला। त्यो कुन प्रसङ्गमा कोसँगको मेलमिलाप थियो, आज कुन प्रसङ्गमा कुन युगमा कुन व्यवस्थामा कोसँगको मेलमिलाप भन्ने कुरा होला, तर अब मेलमिलाप आफैमा एउटा राम्रो शब्द भएको हुनाले त्यसलाई उपयोग, सदुपयोग, दुरुपयोग गर्ने कुराहरू आफ्नो ठाउँमा छन् नै होला, तर त्यसको सान्दर्भिकता छैन भन्न सकिँदैन। तर कसरी, केसँग, कुन विषयमा भन्ने कुरा मात्रै हो। नेपाली जनताका मुद्दाहरूमा हो भने त्यसको सान्दर्भिकता कहिले पनि हट्दैन। त्यस कारणले हिजोको मेलमिलापका सिद्धान्त, हिजोको मेलमिलापका चुनौती पात्रहरू अलग भए तापनि त्यो नीतिलाई चाहिँ एउटा असल नीतिका रूपमा नै हेर्न सकिन्छ। काङ्ग्रेसै छोडेर गएको डाक्टर होइन, त्यो चाहिँ अब उहाँले हुटहुटीका हिसाबले भन्नुभएको, कहिले काहीँ हामी स्वभाव त फलानो जस्तो भनेर भन्छौँ नि त जोकीलाई, त्यो हुटहुटीका हिसाबले उहाँले भन्नुभयो जस्तो मलाई लाग्छ। कहाँ बिपी कहाँ हामी, त्यो त मलाई त लाग्दैन। म हामीले कयौँ प्रयासहरू गर्नुपर्ने हुन्छ, त्यो बहुआयामिक व्यक्तित्व, त्यो राजनीतिक चेत, त्यो त्याग, त्यो बलिदान, त्यो आदर्श, यी सबै कुरा त हामी पढ्न मात्र सक्छौँ, बिपीबाट सिक्न मात्र सक्छौँ, त्यो तुलना त धेरै परको कुरा हो मेरा लागि विशेष गरेर। तर हामीले जान्नुपर्ने, बुझ्नुपर्ने उहाँप्रतिको एउटा कसरी तुलना गर्ने भन्दा पनि तुलना त हुन सक्दैन, कम्तीमा मसँग त्यसरी तुलना गर्ने साहस पनि छैन, तर म सिक्न चाहिँ सक्छु उहाँको व्यक्तित्वबाट। राजनीति विभिन्न कालखण्डमा उहाँले गर्नुभएको
निर्णयहरुबाट र एउटा उच्च राजनीतिक चरित्र निर्वाह गर्नुभएको म फेरि पुनः अहिले आत्मवृत्तान्त पनि पढिरहेको छु त्यसले गर्दाखेरि हामी सिक्न धेरै सक्छौँ एउटा लोकतान्त्रिक अभ्यास सिक्न धेरै सक्छौँ तुलना त मसँग त्यो सामर्थ्य छैन अब तपाईँले वैकल्पिक शक्ति निर्माणको अभियान जारी राख्नुभयो एउटा पार्टी एउटा लेभलमा त बनाउनु भयो मिसन 84 अभियान चलाइरहेको अब वास्तवमै भन्नुपर्दाखेरि हाम्रो प्रतिस्पर्धा कुनै राजनीतिक दलसँग होइन वास्तवमा सबै राजनीतिक दलको प्रतिस्पर्धा अथवा दुश्मनी भनौँ अथवा लड्नुपर्ने साझा दुश्मन भनेको यो देशको गरिबी यो देशको बेरोजगारी यो देशको भ्रष्टाचार हो त्यस कारणले हामीले त्यसरी प्रतिस्पर्धा सोचेका छैनौँ होला चुनावका हिसाबले लड्नुपर्ने दिनको कुरा बेग्लै होला हामी चुनाव बाहेक अरू दिनमा कुनै त्यस्तो लड्ने प्रतिस्पर्धा गर्ने कुरा छैन किनभने हामीले लड्नुपर्ने नै विषय नै साझा हो नेपाली काङ्ग्रेसले लड्ने भनेको भ्रष्टाचार विरुद्ध भनेको छ उसले एमाले पनि त्यही भनेको छ हामीले पनि त्यही भनेको छ त्यस कारणले समाजका रूपमा हाम्रो दुश्मन हाम्रो लड्नुपर्ने ठाउँहरू हामीले फाल्नुपर्ने चिजहरू साझा छन् त्यस अर्थमा र अर्को राजनीतिक रूपमा हुने प्रतिस्पर्धा भनेको हाम्रो लागि चुनावमा बेलामा मात्रै हो चुनावका बेलामा चाहिँ हामी लड्छौँ मजाले लड्छौँ त्यो पनि लोकतान्त्रिक विधिबाट त्यसभन्दा बाहेक हाम्रा शत्रु नै साझा हुन् त्यसका लागि सहकार्य गरेर लड्नुपर्छ भन्ने मत राखेको हुनाले हामीले प्रतिस्पर्धीका रूपमा राजनीतिक दललाई हेर्नुभन्दा पनि हामीले हाम्रा जुन मुद्दाहरू छन् जसका लागि हामी स्थापित भएका छौँ अथवा जे उद्देश्यका लागि राजनीतिक दलहरू खडा भएका छन् त्यो उद्देश्यलाई प्राप्त गर्न सकियोस् त्यो स्वस्थ स्वच्छ प्रतिस्पर्धा एक ढङ्गमा राजनीतिमा होला त्यसभन्दा बाहेक लडाइँ गर्नुपर्ने खासै आवश्यकता देख्दैन मैले चलेका दलहरूले चुनौतीको रूपमा तपाईँहरूलाई तपाईँहरू जस्तै नयाँ शक्ति बनेर जो आएका छन् उहाँले भने जस्तै वैकल्पिक शक्तिको रूपमा जुन आएका छन् तिनीहरूलाई मानेका छन् तपाईँहरूले चाहिँ चुनौतीको रूपमा कसलाई भन्नुभएको छ यो अवसर नहुनुहोस् न किनभने अरूले पनि बोल्या भएर तपाईँले बोल्न सान्दर्भिक चुनौतीका रूपमा चाहिँ अब हामीले आफै दल बनाउनु पर्ने भएनले चुनौती हामीभित्र नै छ हामीलाई के लाग्छ भने नेपाली जनताले जुन आशा र विश्वासका साथ हामीलाई छोटो समयमा र सङ्केत गर्नुभयो गरेका छन् आम नागरिकले त्यस हिसाबले कतै आफ्नै गोडामा अल्झिएर लडिन्छ कि भन्ने बाहेक हामीले अहिलेका लागि त्यस्तो सोच्नुपर्ने अवस्था छैन त्यस कारणले हाम्रो लागि चुनौती भन्नु अहिले आफ्नै भित्रको एउटा पार्टी निर्माण हाम्रो चुनौती हो सङ्गठनको चुस्तता हाम्रो चुनौती हो दस्तावेजहरू निर्माण गर्नुपर्ने काम हाम्रो चुनौती हो विभिन्न ठाउँका भनौँ न सङ्गठनलाई अझ प्रभावकारी बनाउने चुनौती भएर हामी आफैभित्रका चुनौतीहरूलाई नै सामना गर्नुपर्ने चरणमा छौँ नयाँ राजनीतिक दल भएको हुनाले त्यस कारणले सम्भवतः अरू राजनीतिक दलहरूले भने जस्तो र मेरो आफ्नो राजनीतिक दलको जवाफमा अलिकति फरक त पर्ला हामीभित्रै आफ्नै चुनौतीहरू छन् हामी तिनै चुनौतीहरूसँग अहिले लड्ने भनौँ अथवा त्यसलाई सामना गर्ने काममा लागि परेका छौँ अहिले त्यस्तै देखिएको छ तर नहेर्ने चाहिँ होइन हामीले आँखै बन्द चाहिँ गरेका छैनौँ दायाँ बायाँ अगाडि पछि सबै दललाई नहेरेका त होइनौँ तर मूल ध्यान चाहिँ हामी आफ्नै दलभित्र केन्द्रित गरेका छौँ धन्यवाद साझा उद्देश्य छन् साझा लक्ष्य छन् राजनीतिक दलहरूका प्रतिस्पर्धा चाहिँ केमा प्रतिस्पर्धा हेर्नुहोस् कुनै पनि लक्ष्य प्राप्त गर्नका लागि बाटो आफ्नै रोजेका छन् कसैले समाजवादको बाटो रोजेका छन् कसैले साम्यवादको बाटो रोजेका छन् राजनीतिक मुद्दा र एजेन्डामा एकमत भए तापनि जाने बाटो कहाँबाट पुगिन्छ भनेर कसैलाई यताबाट पुगिन्छ झैँ लाग्छ अर्कोलाई होइन त्यताबाट होइन यताबाट पुगिन्छ झैँ लाग्छ प्रतिस्पर्धा त्यही बाटोको मात्रै हो गन्तव्यमा त मैले प्रतिस्पर्धा दिएको छैन तपाईँका कतिपय नेताले त बाँधै चाहिँदैन भन्नुहुन्छ चोर समाजमा पनि चोर शास्त्र पढ्नुपर्छ भन्छन् तपाईँको बात चाहिँ कहिले प्रश्न हुन्छ हामीले पार्टी गठन गर्दाखेरि नै संवैधानिक समाजवाद भनिसकेका हुने त्यसको जहाँसम्म त्यसको व्याख्या र त्यसलाई बुझ्ने प्रक्रिया छ रामो राजनीतिक यात्रा गरेर तय गरेका दलहरूले त आफ्नो वाद र आफ्नो सिद्धान्तलाई भनेअनुसार गर्नका लागि प्रस्ताव गरिसकेका छैनन् भने अब हामी भर्खरै आएका दलका बारेमा धेरै सुन्न नै पाउनु भएको छैन नि तपाईँहरूले एक वर्षमा कयौँ हामी सरकारमा भयौँ कयौँ कन्ट्रोभर्सिजहरू भयो त्यसले गर्दा जुन वादका लागि हामी कुराकानी गरिरहेका छौँ त्यो के वाद होला र भनेर त्यो सुन्न बुझ्नलाई समय लागेको न हो यो त एउटा व्याख्या एउटा लामो अन्तरालले लिन्छ एउटा जुन स्वाभाविक रूपमा लिने समय छ त्यस कारणले त्यो हामीलाई भन्ने हामी संवैधानिक समाजवादभित्र छौँ जसको व्याख्या विभिन्न चरणमा गरेका छौँ तर हाम्रा कुराहरू कति सुनिने कहिलेसम्म सुनिने भन्ने कुरा नै अलिकति समय लाग्ने भएको हुनाले भर्खरै आएको दल हुनाले आम नागरिकसम्म नपुगेको हुनसक्छ हाम्रा व्याख्या
हाम्रो त्यसको चाहिँ नि विश्लेषण नपुगेको हुनसक्छ. तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, हामी काम गर्न चाहने मान्छे हौँ, हामी डुअर्स भन्छौँ नि, हामी काम गर्न चाहने मान्छेहरू सिद्धान्तवादको यो रणभुल्ल हुने ठाउँमा धेरै अल्झिन्नौँ भने मात्र हो, नभएको चाहिँ होइन. हामीले सुनेको छैनौँ, हामीले छैन भनेर दावी गर्न मिल्दैन, तर हामीले सुनेको देखेको अथवा कहीँ पढेको होइन. हामीले नै हामीलाई लाग्छ नेपालको संविधानले नेपाली जनतालाई लेखेर गरेका बाचाहरू विधिको शासन मार्फत पुरा गर्नुलाई नै एक वाक्यमा हामीले संवैधानिक समाजवाद हाम्रो अर्थमा भनेका छौँ, जसको लामो व्याख्या एउटा दस्तावेजका रूपमा हामी काम गर्दैछौँ. हस्, धन्यवाद. जसरी विगतमा पनि अप्ठ्यारो बेलामा, सङ्कटको बेलामा, चुनौतीको बेलामा, परिवर्तनको आवश्यकताको बेलामा हातै मालो गर्दै अगाडि बढे, त्यसै गरी अबका चुनौतीहरू हुन् या हाम्रा सामु रहेका विशाल सम्भावनाका अवसरहरू नकारात्मक विषयको लागि मात्रै होइन, सकारात्मक विषय र कामका लागि पनि हाते मालो गर्दै अगाडि बढ्नु पर्दछ. समाजमा सकारात्मक सोच राख्नेहरू पनि हुन्छन्, समाजमा नकारात्मक सोच राख्नेहरू पनि हुन्छन्. नकारात्मक सोच राख्ने व्यक्तिहरूले नकारात्मक कुरा देखेर त्यो भावना, त्यो धारणा बनाएका होलान्, हामी सकारात्मक काम गरेर देखाउँ, जनताको मन र विश्वास जिताउँ, जनताको कुरालाई सकारात्मक रूपमा लिउँ. मलाई लाग्दछ अहिलेको यो दसैँ र यो चाडपर्वको सन्दर्भमा पनि हामीले विषयवस्तुलाई सकारात्मक रूपमा लिने अब यस्ता अवसरहरू समय समयमा देखा पर्दछ, यस्तो स्थिति देखा पर्दछ. जब मूल प्रवाहका राजनीतिक दलहरूले जब बिराउन थाल्दछन् त्यो बेलामा जनताले खबरदारी गर्ने गर्दछ. त्यो खबरदारी गर्नु जनताको कर्तव्यभित्र पनि पर्दछ, समयमा त्यो खबरदारीलाई सकारात्मक रूपमा बुझ्नु पनि पर्दछ. यस अर्थमा विचलित नभइकन इमान्दारिता र निष्ठाका साथ देश विकास र जनताको हितको काममा आफूलाई समर्पित गरेर अगाडि बढ्नुपर्छ. वास्तवमा धेरै ढिलो भयो. जसरी हामीले एकदम छोटो समयमा युद्धलाई टुङ्ग्याउने र शान्तिको प्रक्रियामा या राजनीतिको मूल प्रवाहमा ल्याउने काममा हामी सफल भएका थियौँ, त्यसै गरी त्यससँग जोडिएका जम्मै विषयवस्तुहरू, द्वन्द्व व्यवस्थापनका सम्पूर्ण विषयवस्तुहरू, या भनौँ यो जुन सङ्क्रमणकालीन न्यायसँग जोडिएका सबै विषयवस्तुहरूलाई छिटो टुङ्ग्याउनु पर्दथ्यो, त्यसमा ढिलाइ भएको छ. अब धेरै ढिला गर्नु हुँदैन. संयुक्त राष्ट्रका महासचिव आउनुभएको यो बेलामा हामीले पोजिटिभ सन्देश दिएर अर्को अलिकति फरक प्रश्न, राजनीतिक पुराना राजनीतिक दलहरूका शीर्षस्थ नेताहरूले आफ्नो पार्टीभित्रको पकड गुमाए जस्तो, नियन्त्रण गुमाए जस्तो देखिँदैछ, यो के को सङ्केत हो, परिवर्तन हुँदैछ भन्ने सन्देश हो? अब सबै पार्टीहरू, विभिन्न व्यक्तिहरू पार्टीमा आबद्ध हुन सक्छन्, विभिन्न पार्टीहरू निर्वाचनको मैदानमा आउन सक्दछन्, एकअर्कासँग प्रतिस्पर्धा गर्न सक्दछन्. त्यो प्रतिस्पर्धाको कुराले ध्यानमा राखेर प्रत्येक पार्टीहरूले आफूभित्र भएका कमी कमजोरीलाई सुधार गर्ने र जनताको विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने काम गर्नुपर्छ. अहिले हामी सबै सुशासनको कुरा गरिरहेका छौँ तर भ्रष्टाचारबाट आक्रान्त छौँ, विकासका कुरा गरिरहेका छौँ र सङ्कटमा देश फसिरहेको छ. यी सबै चिजलाई मुक्त गर्नको लागि पोजिटिभ सोच राखेर अगाडि बढियो भने मलाई लाग्दछ हामी आफ्नो औचित्य
पुष्टि गर्न सक्छौँ किन हामी अनेक अग्नि परीक्षामा सामेल भएर उत्तीर्ण भएर अगाडि बढेका व्यक्तिहरू हौँ पार्टीहरू हौँ। त्यस हुनाले सबैले आफ्नो आफ्नो परीक्षामा सामेल हुनुपर्ने हुन्छ, अग्नि परीक्षामा जाँचिनुपर्ने हुन्छ। अब अरू को जाँचिनु बाँकी छ जाँचिनु होला, हामीहरूले पनि फेरि जाँचिनुपर्छ भने जाँचेर त्यहाँ पुगेछ। अब विगतका गौरवका गाथाहरू मात्रै गाएर हुन्छ होला कि के अब रूपान्तरण अघि मैले तपाईँलाई अहिलेका चुनौतीको कुरा गरेँ, अहिलेको समस्याका कुरा गरेँ, समस्याको पहिचान गर्नुपर्ने कुरा गरेँ, यसको समाधानको निम्ति अगाडि बढ्नुपर्ने कुरा पनि गरेँ। र विगतका गाथा गाएर मात्र हुँदैन अनि अहिलेका सङ्कटमा माथि टाउको समातेर रोएर पनि हुँदैन, निराश भएर टाउको खोडेर पनि हुँदैन। हाम्रै कारण यो परिस्थिति आयो भन्ने कुराको अनुभूति अब यसमा कहाँ कहाँबाट को कोला मानिसबाट त भन्छ, मानिसबाटै त भएको छ यी अहिले के भन्छन् तानासाहरू मान्छेमध्ये नै हुन्छन्, त्यसै गरी भ्रष्टाचार पनि मान्छेहरू मध्येबाट हुन्छ, टोकोबाट कति हुन्छन् प्रत्येकलाई जाँच्नुपर्ने हुन्छ, नाडी छाम्नुपर्ने हुन्छ, तलबाट पनि कति छ, हाम्रो निर्वाचन प्रणालीमा कति छ, जनमानसमा कस्तो छ, नेताहरूमा कति छ, ब्युरोक्रेसीमा कति छ, यी सबै चिजहरूलाई चाहिँ हामीले हेरेर एउटा मान्यता पुग्नुपर्छ कि म भ्रष्टाचार गर्दिनँ, म अनुचित काम गर्दिनँ, म देशको रूपमा कुनै काम गर्दिनँ, जनताका रूपमा कुनै काम गर्दिनँ, म जनता र देशप्रति समर्पित भएर समाजलाई रूपान्तरण गर्ने काममा जुट्छु, यो सङ्कल्प गरेर हजुर आजको दिनले सबैलाई यही प्रेरणा दियोस्। नेपालका सबै ऐतिहासिक सांस्कृतिक पर्वहरू खास गरी विजया दशमी, दीपावली, नेपाल सम्बत, छठ लगायतका पर्वहरूका सन्दर्भमा नेपाली कङ्ग्रेसद्वारा आयोजित यो चियापान समारोहमा म पहिला त नेपाली कङ्ग्रेसका सभापति सबै नेता कार्यकर्ता समर्थक शुभचिन्तकप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो चियापान संस्कृति बिपी कोइराला जीवितै हुँदा उहाँले नै सुरु गरेको संस्कृति हो, यो बिस्तारै अन्य राजनीतिक दल र नेपालको एउटा आपसी एकता आपसी सद्भाव वृद्धि गर्ने एउटा राम्रो संस्कृतिको रूपमा विकसित भएको छ। यस सन्दर्भमा म सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ जो देशभित्र बाहिर रहेकाप्रति पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई यस्ता चाडपर्व र यस खालका चियापान कार्यक्रमहरूले आपसी एकता अभिवृद्धि गर्न मात्रै होइन देशको राष्ट्रिय राजनीतिलाई पनि स्थिरतातिर लैजाने, सहमति र समझदारीको बाटोमा लैजाने र आउने दिनमा जनताको अपेक्षा अनुसार विकास निर्माण समृद्धिलाई पनि अगाडि बढाउन यसले कुनै न कुनै रूपले मद्दत गरेको छ, मद्दत गर्दै आएको पनि छ, म त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। र अहिले धेरै कुरा भन्ने भन्दा पनि म सबैलाई बधाई शुभकामना व्यक्त गर्छु। अब यो विषयमा मैले सुरुदेखि नै प्रधानमन्त्रीको जिम्मेवारी प्राप्त गरेदेखि नै मैले राजनीतिक दलहरूको बिचमा सहमति बनाउन प्रयास गर्दै आएको छु। हिजो प्रतिपक्षी दलका नेतासँग भएको कुरा पनि त्यही प्रयासको नयाँ कडी हो र मलाई लाग्छ बिस्तारै समझदारी बन्दै जान्छ भन्ने म देख्छु। र यो बिचमा मैले अन्तर्राष्ट्रिय भ्रमणहरूको सन्दर्भमा खास गरी भारत अमेरिका चिनको भ्रमणका सन्दर्भमा जुन कूटनैतिक पहलहरू भए त्यसैको परिणाम खान्छु मैले संयुक्त राष्ट्रसङ्घको महासचिव आजै राति अब हामीले हुन त भोलि राति भन्न पनि सकिन्छ चाहिँ यहाँ आउँदै हुनुहुन्छ, तिन दिन पुरै उहाँको भ्रमण छ र चाहिँ कार्यक्रम चाहिँ एउटा त जलवायु परिवर्तन सम्बन्धी उहाँले सम्बोधन गर्नुहुन्छ, शान्ति प्रक्रिया सम्बन्धी पनि र नेपालको आर्थिक विकासको लक्ष्यबारे पनि एसडिजी एलडिसी किनकि यो पटक हामी एलडिसीको चेयरम्यानको हैसियतले मैले संयुक्त राष्ट्रसङ्घको महासभामा एसडिजी समिटमा एलडिसीका समिटहरूमा गम्भीर ढङ्गले नै कुरा उठाएको थिएँ। मलाई लाग्छ हाम्रो कूटनैतिक सफलताकै परिणाम महासचिव आउँदै हुनुहुन्छ र हामी सबै नेपालीहरूले खुला हृदयले उहाँलाई स्वागत गर्दैछौँ र त्यसले नेपालको प्रतिष्ठामा र नेपालको जनताको आवश्यकता
सम्बोधन गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले ठानेको छु र यो पटक चाहिँ अब छिटै फेरि उहाँ फर्केपछि कतारको राजा पनि आउँदै हुनुहुन्छ यो सबै हाम्रो कूटनीतिक सफलताकै परिणाम हो भनेर हामीले बुझ्नु पर्छ प्रधानमन्त्रीज्यू यो प्रमुख दलहरूको औचित्य सक्यो भनेर प्रश्न उठाउने काम भइरहेको छ अघि पनि हामीले प्रमुख दलका नेतालाई सोधेका छौँ तपाईँहरूले त्यति सामूहिक जवाफ हुन्छ यसका लागि अब यो विषय जसले उठाएको छन् जसको इतिहास जसको विचार राजनीतिक मुद्दा सङ्घर्ष संस्कार सबै हेऱ्यो भने त्यसको कुनै औचित्य म देख्दिनँ तैपनि प्रश्न उठाउने कोसिस भएको छ त्यो कुनै राष्ट्र र जनता लोकतन्त्र र शान्तिको हितमा उठेको लाग्दैन मलाई त्यो अराजकता सृष्टि गर्ने उद्देश्यको साथ उठेको लाग्छ तपाईँहरूले हेर्नुभयो भने यो बिचमा मेरो दौडधुप छिटै प्रमुख राजनीतिक दल एकै ठाउँमा उभिएर त्यसको जवाफ दिने हिसाबले तयारी भइराखेको छ समय आएपछि तपाईँहरूले थाहा पाउनुहुन्छ चुनौती मैले त्यसलाई ठुलो चुनौती त मानेको छैन तर प्रश्न उठाउने कोसिस भएको छ जवाफ दिन्छौँ सबै राजनीतिक दलले पुरानो दल नेताले जवाफ दिने समय आउँदैछ छिटै ल थ्याङ्क यू ल केही छैन Sağ olun.